बज्रबाराई बज्रबाराईको मन्दिर ललितपुर जिल्लाको गोदावरी नगरपालिकाको बज्रबाराईमा अवस्थित रहेको छ। यस मन्दिरको निर्माण पाटनका राजा श्रीनिवास मल्लले नेपाल सम्वत 786 मा गर्न लगाएको हो। बज्रबाराईको मन्दिर नेपालको एक शक्तिपीठको रूपमा प्रख्यात रहेको छ। तान्त्रिक विधिबाट गुबाजोहरूबाट नित्य पूजा गरिने यस मन्दिरमा अष्टमातृका सहित बज्रबाराईको शिलाको मूर्ति रहेको छ। दुर्गा कवचमा बाराही देवीको चर्चा विभिन्न ठाउँमा गरिएको हुनाले पनि बज्रबाराईको उपासनाको ठूलो महत्त्व रहेको छ। जङ्गलको बीचमा रहेको मन्दिरमा गजुर छैन। मन्दिर एकै रातमा बनाइएको हुनाले गजुर नराखिएको बताइन्छ। किंवदन्तीका अनुसार बज्रबाराई भएको ठाउँमा पहिले आहाल थियो। एक दिन एउटा राङ्गो अकस्मात आएर आहालमा बस्यो। त्यही राङ्गोले देवीको रूप लिएपछि आहाल पुरेर मन्दिर बनाइयो। मन्दिर बनाउँदा बनाउँदै बिहान भएर भाले भासेपछि गजुर हाल्न नभइएको भन्ने कथन रहेको छ। यस्तै बज्रबाराईको मन्दिरमा गजुर नभएकै कारणले यो ठाउँमा मानापाथी भर्दा वा मानापाथीको हिसाब गर्दा झुसी भर्न नहुने परम्परा रहेको छ।